Wow. Namaste. हजुर सन्चै छु चौतारी को बर पीपल मायालु को नजर माया सँगै बस्ने रहरा ए नि हजुर घमै लाग्यो घमाइलो तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख। आदरणीय दर्शकवृन्द नमस्कार। माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यति बेला हामी पूर्वमा आएका छौँ, पूर्वको झापा जिल्लामा। झापा जिल्लाको यो बिर्तामोड भन्ने सहरमा आइरहँदा यो सहरभन्दा अलिकति भित्र छिरिसकेपछि एउटा गाउँ आउँदो रहेछ। यहाँनिर चाहिँ हामी अहिले आएका छौँ एलिना चौहानको घरमा। यो पछाडि ब्याकग्राउन्डमा देखिरहेको यो निलो घर चाहिँ एलिना चौहानको घर हो, जुन एलिना चौहान अहिले युट्युबमा भाइरल हुनुहुन्छ। कभर गीतहरू तिम्रो इन्स्टाको फोटो अनि त्यसै गरी तिम्रो मायाले बाँधेर राख भन्ने गीतहरूबाट एकदमै चर्चा बटुल्न सफल एलिना चौहाललाई अहिले नचिन्ने कमै मात्रामा हुनुहुन्छ होला। पक्कै पनि तपाईँले पनि चिन्नुहुन्छ होला। पहिलोपटक एलिना चौहानको घरभित्र गएर इन्टरभ्यू लिँदैछौँ र उहाँ घरमा कसरी बस्नुहुन्छ, रेकर्डिङ स्टुडियोमा देखिएको त्यो अनुहार वास्तविकतामा कस्तो छ त, घरमा के कसरी बस्नुहुन्छ भन्ने कुरा हामी तपाईँलाई जानकारी गराउँदैछौँ, देखाउँदैछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। हामी जाँदैछौँ एलिना चौहानको घरमा र हामीले कल गरेका थियौँ र उहाँले थाहा पाइसक्नु भएको छ हामी आउँदैछौँ भन्ने कुरा। लेट्स मुभ। एलिना चौहान, जसले तिम्रो मायाले बाँधेर राख अनि इन्स्टाको फोटो भन्ने गीतहरूबाट एकदमै चर्चा बटुल्न सफल हुनुहुन्छ, उहाँको घरमा अहिले हामी यति बेला पुगेका छौँ। यो घर चाहिँ एलिना चौहानको घर हो। बेल बजाउँ। हेलो। वाउ। नमस्ते। हजुर सन्चै छु। हामी यहाँ रेकर्ड गरिरहेछौँ नि है। अघि मैले फोन गरेको थिएँ नि हजुरलाई। ए हजुर, मैले चिनेकै थिइनँ कि। अनि के छ? ठिकै छ। कुराकानीलाई अझ विस्तारित रूपमा चाहिँ हामीले माथि गएर लिनुपर्छ। के छ, छतमा ठाउँ छ? ए हजुर छ। जाउँ है त। र एउटा गीत गाउँदै जानुपर्छ। कुन गीत गाउँ त? हामी पूर्वतिर आएको छौँ, पूर्वैतिरको गीत गाउनुपर्छ। गाउँदै हिँड्नु? गाउँदै हिँड्नु, केही हुनु छैन, अलि एक्स्ट्रा नै हुन्छ नि त। चौतारी को बर पीपल मायालु को नजर माया सँगै बस्ने रहरा ए नि हजुर घमै लाग्यो घमाइलो जता हेरे पनि हजुर पूर्वै रमाइलो। यही आउँछ, अरू थाहा छैन है। पश्चिम रमाइलो नेपाले जता हेरे पनि हजुर नेपाले रमाइलो। चित्त बुझेन होइन? चित्त बुझ्यो। हामी आउन लाग्छु भने थाहा पाएर यति राम्रो भएर बसेको होइन, म बाहिर गएको थिएँ कि, त्यही भएर। यहाँ त कलर म्याच गर्यो नि है ड्रेसको। सल्लाह गरेर लगाए जस्तो भएछ। सल्लाह गरेर दर्शकहरूलाई चाहिँ त्यस्तै लाग्यो होला। मैले निलो लगाएर आएको छु, आकाशी कलरको लगाएर आएको छु। मैले देखेको थिइनँ है, हजुर हजुर होइन, मैले भिडियोमा देखेको पहिला युट्युबमा है। अब घरमा आएका छौँ होइन, के कसरी घरमा बस्नुहुन्छ भन्ने कुरा त जानकारी दिनैपर्छ दर्शकवृन्दहरूलाई होइन। फर्स्ट अफ अल हामी अहिले कुन ठाउँमा छौँ यहाँनिर चाहिँ? यो चाहिँ तल रेन्टमा बस्नुहुन्छ दिदीहरू, हामी चाहिँ माथि छौँ। तपाईँहरू चाहिँ माथि बस्नुहुन्छ? हजुर। घर त ठुलो रहेछ त है, धेरै कमनमा छ क्या? भुगाल्छ होइन, ठुलो बिचरा बुवा विदेशमा दुःख गर्नुभएको छ है। अनि मिठा मिठा कुराकानीहरू चाहिँ गर्छौँ है दर्शकवृन्द हामी यति बेला। र कसरी बस्नुहुन्छ एलिनाजी भनेर फर्स्ट पहिलोचोटि चाहिँ यसरी हामी भित्र आएर होइन एलिनाजीसँग कुराकानी गर्दैछौँ। यहाँनिर चप्पल राख्ने ठाउँ है, मैले चाहिँ अहिले चप्पल छुटाएन है, सरी, त्यसको लागि अहिले मैले पोचो लगाइदिन्छु है। नमस्ते बुवा। नमस्ते। उहाँ चाहिँ मेरो हजुरबा हुनुहुन्छ। हजुर बाबा, बाबाको बाबा हुनुहुन्छ। यो ठिकै छु बाबु। रामायण बुवाले रामायण हेर्नुहुन्छ के दिउँसो अल्छी लागेको बेलामा?
यहाँ चाहिँ बुवा हामी अनि मम्मी बाबा चाहिँ विदेशमा हुनुहुन्छ। अब भित्र पनि पसिसकेका छौँ, कुराकानी त अझ गर्नुपर्छ नै होइन। अब एलिनाजी बस्ने कोठा पनि हेरौँ है, के कस्तो छ। यही हो सिटिङ रुम है, कति राम्रो रहेछ है घर त। ठिकै छ, त्यस्तो राम्रो होइन। यताहरू भन्नुहोस् त, यो कोठामा उफ पढिरहेको छ बहिनी है, अनि यो कोठामा बहिनी म अनि मम्मीको उता। बहिनी र तपाईँ यता बस्नुहुन्छ, मम्मी चाहिँ उता कोठामा बस्नुहुन्छ होइन। ल ठिक छ, तपाईँको कोठाभित्र पनि छिर्यौँ है कस्तो रहेछ भनेर। अब भने कुराकानी गर्नुपर्छ एकदम बसेर मजाले। कहाँनिर गर्दा राम्रो होला कुराकानी? माथि छत छ है। ल छतसम्म पुगौँ अनि कुराकानी गर्नुपर्छ। लेट्स मुभ। यति बेला फेरि एउटा गीत सुन्दै जान मन लागिरहेको छ मलाई छतमाथि। कुन गीत सुन्ने होला? देशभक्ति होइन त। जहाँ छन् बुद्धका स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश, कता कता छल्किन्छ ममता मेरो, भाव गङ्गा जता तता। एकदमै एउटा कुरा भनिदिनुहोस् है, तपाईँ हुनुहुन्छ कि म अग्लो? तपाईँ अग्लो, म हो छैन है, म हो छैन दाइ, अग्लो धेरै अग्लो। दर्शक पनि हेर्नुहोस् त, नहेर्नुहोस् प्लिज। यहाँनिर चाहिँ को अग्लो को होचु है, तपाईँ त्यो चाहिँ कमेन्टमा तपाईँले लेख्नु होला। म अलि अग्लो हो कि यहाँ चाहिँ अलि होचु हो, हिल खोलेर मात्र होचु भएको हो कि मात्रै। ल अब चाहिँ एकदमै मजाले बसेर कुराकानी गर्नुपर्छ। ए हस् हस् हुन्छ। ल स्वागत छ तपाईँलाई माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा। थ्याङ्क यू हजुरलाई पनि। एकदमै राम्रै हुनुहुन्छ र आज तपाईँसँग भलाकुसारी गर्न पाउँदा निकै नै रमाइलो होला जस्तो छ। परिचयबाट जाउँ, अब तपाईँलाई नचिन्ने त को नै होला र त्यही पनि हाम्रो भ्युवर्सहरूको लागि परिचय। मेरो नाम चाहिँ एलिना चौहान हो अनि मेरो घर झापा बिर्ता मोडमा। अरू त अब इन्स्टावाली भनेर चिन्नुहुन्छ मेन चाहिँ। इन्स्टावाली अरू बिरवाली त होइन, त्यस्तो होइन, इन्स्टावाली अनि अहिले तिम्रो मायाले बाँधेर राख भनेर चिन्नुहुन्छ क्या, त्यो कभर सिङ्गर भनेर है स्पेसल्ली चाहिँ, र कभरको रानी भनेर पनि चिन्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ पछिल्लो समय। हजुर धेरैले भन्नुहुन्छ तपाईँले जुन गीतको कभर गर्नुभएको छ त्यो गीत हिटै भएको छ है। सबै होइन, एक दुईवटा पाँच छवटा गरेको ठाउँमा दुईवटा चाहिँ भएको छ, दुईवटा भएको छ, अरू पनि पछि पछि चाहिँ लागिरहेछ लागिरहेछ। र आदरणीय दर्शकहरु, यति बेला चाहिँ हामी झापा जिल्लामा छौँ। झापा जिल्लाबाट थोरै भित्र छिरिसकेपछ यो बिर्तामोड है, बिर्तामोड, झापा जिल्लाको बिर्तामोड भन्ने ठाउँमा छौँ र स्पेसल्ली हामी एलिना चौहानजीको घरमा छौँ र घरको यो छतमाथिबाट चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज मिठा मिठा गीतहरू सुन्नुपर्छ र पछिल्लो समय निकै नै भाइरल हुनुहुन्छ, कस्तो लागिरहेको छ? एकदमै खुसी लागिरहेछ, खुसी लागिरहेको छ। अघि पछि मिडियामा भाइरल आफू जस्तै मान्छेहरूलाई देखिरहँदा र आफै अहिले स्वयं भाइरल हुँदाखेरि के फरक हुँदो रहेछ, कस्तो? अब त्यो फरक भइहाल्छ नि, त्यही हो, तपाईँले चिनाइराख्नु पर्दैन भन्नुभयो नि, त्यही हुन्छ होइन। अनि अब अफरहरू पनि आयो, जे भयो भने ठुल्ठुलो मान्छेको सामु आवाज चाहिँ पुग्यो के, जे अब एक्स्ट्रा रहेछ उसको भनेर पनि अब अफरहरू पनि दिनुभयो नि त गाउनको लागि, अनि धेरै खुसी लागिरहेको छ। आवाज त एकदमै मिठो थियो, सबैले मन पराइसक्नु भएको थियो है, सबैको मनमुटुमा त बस्न सफल भइसक्नु नै भएको थियो, गीत पनि यति मिठो। हजुर है, सबैभन्दा पहिला गीत सुनौ है, कुराकानी त गर्नु नै छ, गीत सुन्नुपर्छ। कुन गीत सुन्नुहुन्छ? पछिल्लो समय हिट गीत तिम्रो मायाले बाँधेर राख सुनौ है। हस् हुन्छ। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, जनन देऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
अझै सुन्न मन लाग्छ मलाई त अझै गाउनु पिसा थोरै गाइदिनु भयो यो गीत त अलि धेरै गाइदिनु पर्छ है नत्र अन्याय हुन्छ मन मेरो तिमीबाट टाढा नजाओस् आधीहुरी सम्बन्धमा कहिले नआओस् तिम्रो मुटुमै थुनेर राख मेरो सिरानी होस् तिम्रो काख यस्तो हुन्छ कि कहिलेकाहीँ आफूलाई पर्यो भने नै मान्छेहरूले गजलहरू लेख्ने गीतहरू गाउने गुनगुनाउने हुन्छ है मलाई त यस्तो लाग्छ कि साँच्चै तपाईँको जीवनमा पनि यस्तै केही परेको छ कोही माया गर्ने एकदमै राम्रो मान्छे छ र तपाईँले यति फिल्डले गाउनु भएको छ जस्तो लाग्छ कि फिल्डले भन्दा मैले यो गीत चाहिँ ठ्याक्क मदर्स डेमा निकालेको हो मम्मीको लागि हो कि तिम्रो मायाले बाँधेर राख तिम्रो सिरानी होस् मेरो काका भनेर एक दुईवटा त्यो लास्टको अन्तरा चाहिँ मिल्दैन तर दुइटा मिल्छ अनि मैले मदर्स डेमा यो गीत निकालेर अनि मम्मीको फोटोहरू हालेर टिकटकमा हालेको थिएँ मम्मीको लागि हो यो चाहिँ स्पेसली मम्मीकै लागि यो गीत गाउनु भएको तर अहिले चाहिँ देशै खायो है सबैको लागि हुन्छ नि त यो गीत अब लिरिक्स राम्रो छ होइन सबैको लागि हुन्छ अनि यो गीत गाइरहँदा जस्तो कुनै अनुमति लिने क्रममा कुनै विवादहरू आयो रे भन्ने पनि सुनेका थियौँ अलिअलि फाटाफुट्ट के थियो खासमा त्यो चाहिँ अब इन्स्टाको फोटोमा चाहिँ अनुमति नलिकन गरेको अब ट्रेन्डिङमा पर्छ भन्ने पनि थाहा थिएन नि त होइन पहिला पनि अब गरिरहन्थेँ नर्मल्ली नै अब सोध्नुपर्छ जस्तो लाग्दैन थियो कभर गर्नको लागि अनि त्यस पछाडि यो गीत गर्नको लागि चाहिँ मैले सिङ्गरलाई मात्र सोधेँ कि श्याम कार्की दाईलाई अनि त्यो विवाद भन्दा पनि लिरिक्स राइटर रवि मल्ल हुनुहुँदो रहेछ उहाँलाई चाहिँ मैले लाइभमा भेट्दाखेरि चिनिनँ अनि उहाँ त्यतिखेर चाहिँ रिसाउनु भएको थियो अलिअलि त्यही हो कुनै पनि गीत गाउनुभन्दा अगाडि त्यस विषयमा जानेर बुझेर है गर्नुपर्छ जस्तो लाग्छ है अब चाहिँ त्यो चाहिँ थाहा भयो अब त्यस्तो गर्नुपर्ने रहेछ भने म चाहिँ सिङ्गर मात्रै हेर्थेँ कि कसले कम्पोज गर्यो कसले लेख्यो त्यो कुरा चाहिँ ध्यानै दिन अब 600 हेरे पनि अब मान्छे चाहिँ नचिन्ने कि अब ए उसले लेखेको रहेछ भने अब त्यो त्यसमा ध्यान नदिने अब चाहिँ चिन्नु पर्यो भन्ने लाग्छ एकदमै तपाईँलाई यस्तो लाग्छ कि नै जस्तो इन्स्टाको फोटो भन्दा पनि अहिले यो तिम्रो मायाले बाँधेर राख भन्ने गीत यो अफिसियल गीत चाहिँ धेरैले सुनिसक्नु भएको थिएन तपाईँको गीत आइसकेपछि चाहिँ त्यो गीत चलेको जस्तो लाग्छ कि नै अब चल्न त यो गीतको लिरिक्स र कम्पोजले गर्दा चलेको मेरो आवाजभन्दा पनि लिरिक्स राम्रो भएर हो खासमा चाहिँ अब नचल्नु भन्दा पनि नोटिस चाहिँ भएको थिएन जस्तो लाग्छ मलाई चाहिँ अब 3 वर्ष अगाडिको गीत थियो होइन भर्खर 1 मिलियन थियो अनि 2 हप्तामा 2 मिलियन भ्युज बढ्यो नि त अनि त्यही भएर नोटिस चाहिँ नभए जस्तो लाग्छ मलाई नोटिस भएको थिएन जे होस् तपाईँले गर्दा चाहिँ यो गीत चलेको भन्ने चाहिँ हामीले हाम्रो बुझाइ है हाम्रो बुझाइ पनि दर्शकवृन्दहरूको बुझाइ पनि तपाईँले असर पर्न सक्छ तपाईँले जे भने पनि तपाईँले गर्दा नै यो गीत चलेको हो यसमा दुई मात्रै छैन नि किनभने कुनै गीत 1 वर्ष भइसक्दा फेरि पनि नचल्नु र 81 तपाईँले गीत गाइसकेपछि चल्नु भन्दै भन्दा त अब भनेको मतलब त त्यही नै त हुन्छ नि होइन र अब मैले अगाडि पनि इन्स्टाको फोटो गाइसकेको थिएँ अनि त्यहाँबाट उसले कस्तो गायो भनेर इन्स्टाको फोटोले गर्दा यो गीत अलिकति चल्यो होइन त अनि ओरिजिनल कस्तो छ भनेर थिचेर उता पनि बढेको के त्यस्तो ल कुराकानीलाई त अगाडि बढाउने नै छ यति बेला पनि एउटा मिठो गीत सुन्नुपर्छ अब आफ्नै आफ्नै चोइसमा यति बेला मेरो चोइसमा गाउने मेरो चोइसमा गाउनु पर्दा फिल्मी टाइपकै मलाई फेरि अलि बढी मनपर्छ सुनेको थियो भने गाउँछु भन्नु न ए मेरो हजुर 3 को गीत कुनै तिमी बहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन तिमी बहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन किनकि तिमी बिनाको जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन कस्तो राम्रो कति मिठो है हाँसो पनि एकदम मिठो छ तपाईँको गीत सँगसँगै र त्यो कोटी हो हजुर हो बनाएको होइन कोटी नै हो बनाएको जस्तो देखिन्छ है हजुर त्यस्तो देखिन्छ तर हो यस्तै हो हामी इन्टरभ्यू लिन आइरहँदा एकदमै ठुलै खानदानको हुनुहुन्छ होला अलिकति फलादमी स्वभावको हुनुहुन्छ होला हामीसँग नबोल्ने पो हो कि
जस्तो त्यस्तो महसुस हुन्थ्यो हामीले हाम्रो क्यामराम्यान भाइले र मैले त्यस्तै त्यस्तै कुरा गर्दै आइरहेको थियौँ तर यहाँ आइसकेपछि थाहा भयो एकदम सोझो सिम्पल पाराको हुनु हुँदो रहेछ सोझो त खै सोझो त छु जस्तो लाग्दैन मलाई बाङ्गो हुनुहुन्छ त्यस्तो पनि होइन जस्तो हुँदैन मान्छेले सोचे जस्तो कति सोझी भन्छ तर त्यस्तो चाहिँ छुइनँ कि रियलमा चाहिँ अब मेरो इन्टरभ्यू हेरेर मेरो साथीहरू पुरा हाँसिरहेको हुन्छ क्या सोझी भनेछ भनेर तँलाई कसरी सोझी भन्नुभयो भन्छ क्या अनि फेरि यति थोरै कसरी बोल्न सकिस् इन्टरभ्यूमा भन्छन् क्या बोल्नुहुन्छ हजुर लास्टै धेरै साथीभाइहरू भए बेला चाहिँ अलिक बढी नै होला अँ त्यही त नि इन्टरभ्यूमा चुप लागेर कसरी बस्न सकिस् त्यत्रो बेर भनिरहेको हुन्छ क्या साथीहरूले धेरै बोल्ने मान्छे धेरै चल्ने मान्छेहरूलाई अमिलो पिरो अलिकति मनपर्छ चाट पानीपुरीहरू कति मनपर्छ लास्टै हो अमिलो पिरो चाहिँ मलाई धेरै एकदमै बढी मनपर्छ है हजुर यति बेला फेरि एउटा गीत सुन्नुपर्छ गीत पनि धेरै सुन्नुपर्छ आज तपाईँले नै कभर गरेको गीत सुन्नुपर्छ फेरि कभर गरेको त कुन सुन्नुहुन्छ इन्स्टावाला सुनौँ ओरिजिनल के रिप्लाई ओरिजिनल सुन्नुहुन्छ कि रिप्लाई सुन्नुहुन्छ ओरिजिनल काली प्रसाद बास्कोटा सरको रिप्लाई चाहिँ मैले गरेको कुन सुन्नुहुन्छ रिप्लाई नै सुनौ न है ल सम्झिन्छु म अझै पनि उसै गरी तिमलाई बिर्सिएको जस्तो गर्छु म देखाउनलाई खबर सुनेपछि नराम्रो लाग्ला झस्स झस्की झझल्को बनी आउँछौ तिमी अझै तिमलाई माया गर्छु म तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म माया गर्छु म सम्झिन्छु म एकदमै सुनिरहन मन लागिरहेको थियो पक्कै पनि दर्शकवृन्दहरूलाई पनि सुनिरहन मन लागिरहेको थियो होला यो गीत है र भोइस नै यस्तो छ कि सुनिरहँ जति सुने उति सुनिरहँ जस्तो लाग्छ त्यसैमा पनि अझ लुक्स त अझ बढी राम्रो है र अलिकति पर्सनल कुराकानी पनि गर्नुपर्छ यति बेला चाहिँ कस्तो हुन्छ कलेजमा कतिमा पढ्नुहुन्छ पहिला म बिए फर्स्ट इयर हो बिए फर्स्ट इयर बिए गर्नु भएको छ कि छैन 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 भयो त थाहा भइहाल्थ्यो नि है बोयफ्रेन्ड त छ छैन बोयफ्रेन्ड पनि छैन आजभोलि अलिक बढी रिक्वेस्टहरू आउँला छ अरे पहिलाको तुलनामा रिक्वेस्टहरू त आउँछ कि अब त्यस्तो तर एक्सेप्ट हुँदैन है हजुर छैन भनेर छैन भन्दा नपु छैन भन्दा पनि पत्याउनु हुन्न कि त्यसको पक्कै छ होला भनेर चाहिँ कसैले पनि हेर्नुहुन्न अरे नि त जोक गरेको कि त्यस्तो छैन कलेज लाइफमा गइसकेपछि त एउटा न एउटा हुन्छ भन्छन् त्यस्तो होइन म चाहिँ अब कलेज लाइफमा हुँदा त्यति साह्रो थिएन म साइन्स पढेको प्लस टू होइन अनि थिएन अनि मैले स्कुल पढाउनु थालेपछि त अब झनै टाइमै हुँदैन टिचिङ पनि गर्नुहुन्छ गर्थेँ अहिले यही महिनादेखि मात्र छोडेको दुई वर्ष टिचिङ गरेको मैले आदरणीय दर्शकवृन्द कुराकानीलाई जोडिरहेका छौँ हामीसँग हुनुहुन्छ एलिना चौहान एकदमै अहिले नेपाल खानु भएको छ भाइरल भइरहनु भएको छ लगातार र हामी दाङदेखि उहाँको इन्टरभ्यू लिनको लागि यहाँ आएका छौँ र उहाँको घरको माहौल के कस्तो छ अनि कहाँनिर बस्नुहुन्छ भन्ने कुराहरू पनि हामी तपाईँहरूलाई जानकारी गरायौँ र कुराकानीलाई पनि अगाडि बढाइरहेका छौँ निकै नै राम्री हुनुहुन्छ सुन्दर हुनुहुन्छ र नजिक बस्दा मलाई पनि एकदमै कस्तो कस्तो महसुस भइरहेको छ अरे के तर त्यो नभनिहालौँ है फेरि मेरो घरमा बुढी पनि छ अनि त्यसो भए बोयफ्रेन्ड छैन है हजुर छैन प्रेम प्रस्ताव त कसैले राखेको छ होला पक्कै पनि अब त्यो त धेरै हुन्छ त्यो फेसबुकमा कति हुन्छ हुन्छ अब त्यो कुरामा चाहिँ मलाई जस्तो एलिना नम्बर देऊ न म फोन गर्न चाहन्छु भन्ने जस्तो कुराहरू ए त्यस्तो आउँछ अब देऊ भन्ने बित्तिकै कहाँ दिने होइन नि त अनि त्यो कुरामा चाहिँ कसैले फोन गरेर लगातार टर्चरहरू दिने त्यस्तो काम त गरेको छैन नि जस्तो हुन्छ नि अलिकति डाई हार्ड फ्यानहरू भइसक्यो ए त्यस्तो म त्यो नम्बर दिँदिनँ नि त त्यो सबैलाई अनि त्यस्तो फोन गरेर टचर दिने हुँदैन जस्ट म्यासेजहरू धेरै गर्नुभएको हुन्छ होइन कुनै कुनै चाहिँ अब कस्तो कस्तो हुन्छ नि त अब धेरै हदै अब त्यो मलाई मन परेन भने म केही भन्दिनँ के रिप्लाई नै दिँदिनँ अनि त्यतिकै त्यो भइरहन्छ त छोडिन्छु ब्लक पनि हान्दिनँ रिप्लाई पनि दिँदिनँ के र यति फेमस भइसकेपछि त जस्तो अफरहरूको कुरा पनि त हुन्छ नि जस्तो कसै कसैले त म अफर गर्न चाहन्छु मेरो गीत गाइदिनु पऱ्यो भन्ने जस्तो कुरा पनि आइरह होला
त्यस्तो त अब धेरै नै आएको हुन्छ, एक दिनमा दुईवटा तिनवटा चारवटा पाँचवटा कति धेरै आइरहेको हुन्छ, तर म चाहिँ मेरो चाहिँ सबै खालको गीतमा सुट नहुने खालको आवाज छ होइन। मेन भनेको मेरो अब सुरिलो माथि जाने खालको आवाज छैन नि त, अनि त्यो म एकदम सुट हुने टाइपको कुनमा राम्रो हुन्छ भनेर सुनेर मात्र अब रेस्पेक्ट त गरेको हुन्छु उहाँले दिएको सङलाई, तर अब आफूले नसकेपछि त गर्नु भएन नि त जबरजस्ती, अनि म एक दुईवटा मात्र गरेको छु मैले। त्यसो भए ज जसले यो भिडियो हेरेर बसिरहनु भएको छ, यदि तपाईँलाई गीतको लागि अफर गर्न चाहनुहुन्छ भने चाहिँ कस्तो गीत ल्याएर आउनु होला भन्न चाहनुहुन्छ? जस अब मलाई गाउँदाखेरि कम्फोर्टेबल होस् होइन, गाउँदाखेरि एउटा फिल आओस् अनि मान्छेको मनमा पनि छोस् क्या, त मैले गाएकोले चाहिँ त्यस्तो खालको गीत चाहिँ जस्तो लाग्छ कि। मेरो विचारमा कस्तो भनौँ, अलिक लभ टाइपको के, इमोसनल भन्दा पनि डान्सिङ टाइपको पनि मिल्छ जस्तो लाग्छ, अहिलेसम्म मैले गाएको छुइनँ, त्यो पनि मिल्छ जस्तो लाग्छ। अब मिल्छ कि नै सुनौ न त एउटा डान्सिङ टाइपको कुनै गीत त होला नि, त्यस्तो आइटम सङहरू भइहाल्छ नि, त्यही त आइटम सङ सुनौ न है कुनै एउटा। लैजाऊ घुमाउन मलाई ठमेल बजार, टेउसी चढाउँदै लाइदिउँला चोखो पियार, उपरन लाइदिउँला चोखो पियार, लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यहीँ लाउँला चोखो पियार, उपरन लाइदिउँला चोखो पियार। अब त झन् मैले यो टाइपको गीत चाहिँ अझै सुट गर्ने रहेछ भन्ने मैले बुझेँ, ल अलिक मोटो खालको आवाज छ कि त्यो पनि। र कस्तो छ आवाज भनेपछि तपाईँको मान्छेको ध्यान एकाग्र भए मान्छे पनि ठ्याक्कै तपाईँको आवाज सुनेपछि तानिन्छ क्या, त्यो किसिमको आज कस्तो लाग्थ्यो भने ध्यान दिएर सुनिरहेको छ भने पनि आवाज अनि तर्सिन्छ जस्तो लाग्थ्यो क्या मोटो पहिला अब, तर यही कुरालाई मन पराउनु भएको छ त्यसको लागि चाहिँ धेरै आफ्नो पन हो नि त है एक किसिम। पहिला चाहिँ दुःख लाग्थ्यो कि धेरै अब गाउन खोज्छ, मलाई चाहिँ एकदम मेलिना राई दिदीहरूको जस्तो खालको आवाज मनपर्ने नि त, अन्त एउटा आफ्नो चाहिँ त्यस्तो नहुने अनि दुःख लाग्थ्यो, अनि अहिले चाहिँ अब यही युनिकनेस मन पराउनु भएको छ, अनि अहिले चाहिँ त्यस्तो लाग्दैन, खुसी लाग्छ, जे भगवान्ले दिनुभयो त्यसमा चाहिँ गर्व गर्नुहुन्छ। र अब सङ्गीतकै कुरा पनि जोड्नुपर्छ, र त्यो सङ्गीतको कुरा चाहिँ म एकैछिनपछि जोड्छु, एउटा गीत सुन्नुपर्छ यति बेला चाहिँ मिल्दा राई दिदीको मैले राम्रो लाग्छ भने। हाँ हाँसिदिन्छु रो भन रोइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै माग परानै दिन्छु परानै दिन्छु। यो गीत चाहिँ मलाई एकदम राम्रो लाग्छ। कस्तो है, कति मिठो गीत पनि मिठो र स्वर पनि अझ मिठो, ओरिजिनल गीतको स्वरभन्दा चाहिँ अहिलेको स्वर चाहिँ राम्रो लाग्यो मलाई, अलिक अर्कै हुन्छ नि त, आफ्नो टाइप हुन्छ होइन। अघि मैले सङ्गीतको कुरा जोड्दै थिएँ है, सङ्गीत सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने कुराले पनि धेरै फरक पार्छ, तपाईँले गीत गाइरहँदा सङ्गीत सिक्नु भएको छ कि सिक्नु भएको छैन के छ? अब मैले कभर सुरु गर्दाखेरि चाहिँ मैले सङ्गीत सिकिनँ होइन, अब पहिलादेखि नै सानोदेखि नै सिक्ने इच्छा थियो, तर पनि अब मलाई चाहिँ एकदम डर लाग्थ्यो कि बाबा त्यो साह्रो सपोर्ट गर्नुहुन्थ्यो, अनि मलाई चाहिँ कसैलाई भनिनँ, अनि पछि आफै काम गर्न थालेँ स्कुलमा, अनि त्यस पछाडि आफै सिक्न थालेँ कि अब त्यो गरेपछि जे हुँदा पनि आफूले गरेको हुन्छ नि त, अनि त्यस पछाडि सिक्न थालेँ, अनि सिकेपछि सिक्नु पर्छ जस्तो चाहिँ लाग्यो कि म केही आउँदैन रहेछ मलाई, कति धेरै सिक्नुपर्ने रहेछ अझै जस्तो फिल भयो। अब पहिला नबुझिकन जस सुनेको भरमा गाउँथेँ म, अनि अब अहिले चाहिँ अलिअलि बुझेर गाउँछु क्या जे होस्, पहिला चाहिँ आफ्नै मिस्टेक पनि थाहा हुँदैन थियो, अहिले चाहिँ थाहा हुन्छ, अरूको मिस्टेक पनि थाहा हुन्छ अहिले चाहिँ। घरकै कुरा जोडिहाल्नु भयो तपाईँले, घरमा कति परिवार हुनुहुन्छ? घरमा मेरो दुईवटा बहिनी अनि एउटा भाइ, बाबा मामु। अनि सपोर्ट कसको अलिक बढी छ तपाईँलाई? सपोर्ट त मम्मीको हो, बाबा पहिलादेखि नै विदेश बस्नुभएको, म सानो युकेजी हुँदादेखि नै, अनि बाबालाई त म गीत गाउँछु भनेर पनि थाहा थिएन, अनि म क्लास 10 हुँदाखेरि बाबा विदेशबाट आउनुभएको थिएँ यहाँ, अनि मैले गएको थिएँ, अनि सुन्नु चाहिँ हुन्थ्यो, तर अब जस पढाइ बिग्रिन्छ, पढाइ सिद्धाइसकेर अनि म्युजिक गर्नु भन्नुहुन्थ्यो कि, अब मलाई चाहिँ अब अहिलेदेखि नै गर्न मन लागेको नि त। अनि अहिले चाहिँ भिडियो चलिसकेपछि भाइरल भइसकेपछि के कस्तो किसिमको प्रतिक्रिया दिन्छ? अब त ठिक छ ल गाउन भन्ने जस्तो, अहिले पनि एकदम
छानेर मात्र वर्षमा एउटा मात्रै गीत गर्दाखेरि क्या सँगसँगै गीतहरू गरेको राम्रो हुँदैन यस्तो टाइपको कुरा गर्नुहुन्छ. पढाइ एकदम बिग्रिन्छ, पढाइ भनेको इम्पोर्टेन्ट हो, पछिसम्म काम लाग्ने हो, गीत भनेको आज चल्छ भोलि चल्दैन भन्नुहुन्छ. अब उहाँ आफ्नै ठाउँमा राइट हुनुहुन्छ, म चाहिँ गीततिरै. र अब अन्त्य अन्त्यतिर छौँ है, अब एक दुईवटा गीतहरू सुन्नुपर्छ त्यसपछि बिदा हुनुपर्छ. यति बेला चाहिँ अपकमिङ सङ के छ, कुन छ? एउटा चाहिँ मेरो भर्खर रिलिज भएको छ हिजो भर्खर, त्यो टङ्क तिमसिना दाई र मैले गाएको यो गर्छु, अनि अपकमिङ एउटा गर्छु भन्छु. तिमी मेरो मनमुटु हो, तिमी मेरो सास, एकै रातको दुई पङ्ग्रा भई घुन्ने मेरो आस, ल्याऊ न माया ल्याऊ तिम्रै मनको छेउ, ल्याऊ न माया ल्याऊ तिम्रै मनको छेउ. यो चाहिँ हिजो भर्खर रिलिज भएको ल्याऊ न माया ल्याऊ हो, यो पनि हेरिदिनु होला भन्न चाहन्छु. र गीत रिलिज भइसकेको छ, त्यसो भए त अब दर्शकवृन्दहरूले सर्च गरी हेर्नु पऱ्यो है. त्यही त हेर्नु पऱ्यो नि, अब माया गर्नु पऱ्यो, केही कमी कमजोरी छ भने त्यसलाई भन्नु पऱ्यो, सुधार्छु म होइन, त्यही हो. अनि अब चाहिँ अपकमिङ सङ कुन छ? अपकमिङ सङ पनि मैले बसन्त सापकोटा सरसँग गरेको छु दुई तिनवटा, अब कुन सुरुमा आउँछ त्यो चाहिँ थाहा भएन मलाई होइन. थोरै थोरै सुन्नुपर्छ. एउटा चाहिँ म सुनाइदिन्छु है. बिहानै उठी चौतारीमा भेट्न आउला भनेको, धेरै भयो तिमीसँग कुरा गर्न नपाएको, आउनु कसरी प्यारा आउनु कसरी, लुकी लुकी चोखो माया लाउनु कसरी, प्यारा आउनु कसरी. यस्तो खालको छ, दामी छ, राम्रो गीत त आउँदै रहेछ है. र अरू अरू गीतहरू पनि सुन्न मिल्छ के? अरू त भर्खर गर्दैछु, मलाई त्यति साह्रो याद पनि छैन, भर्खर गर्दैछु एक दुईवटा होइन. एउटा चाहिँ यो ज्यान कस्तो बेइमानी भन्ने पनि बसन्त सरकै हो, यो पनि अब बिस्तारै आउँछ होला एक एकवटा गरेर होइन, यो अलिकति सुनाउँछु. सुख दुःखमा तिम्रो साथै हुन्छु म, तिम्रा लागि अनेक अनेक सपना बुन्छु म, तिम्रो हात समय हिँड्छु सधैँभरि, जिन्दगीको लामो यात्रा बितो सेसै गरी, तिमीलाई थाहा नै होला तिमी नहुँदा मेरो जीवन अघि बढ्छ र कसरी, यो ज्यान कस्तो बेइमानी, माया गर्न थाल्यो तिमीलाई आफ्नो भन्दा बढी. वाउ, कति मिठो है. अब चाहिँ देश खाने पालो चाहिँ तपाईँकै छ जस्तो लाग्यो है. खै अब आशा गरेको छु होइन राम्रै हुन्छ भनेर, अब कस्तो लाग्छ. पक्कै पनि सबैको मन मुटुमा बस्न सफल हुनु होला, हाम्रो शुभकामना हाम्रो तर्फबाट. अब हामी लास्ट लास्टतिर छौँ है, अन्त्य अन्त्यतिर म फटाफट केही क्वेसनहरू सोध्छु, तपाईँ चाहिँ फटाफट एन्सर दिनु होला है. तपाईँलाई नेपाली एक्टर मनपर्ने एक्टर? नेपाली एक्टर हिरो अनमोल केसी. सबैले अनमोल केसी नै मन पर्यो, ह्यान्डसम हुनुहुन्छ, मन पऱ्यो. अरू छैन एक्टिङ पनि यस्तो बवाल छ, सबै राम्रो छ भने मन पऱ्यो. अरू पनि हुनुहुन्छ तर अरूभन्दा मनपर्ने हिरोइन? हिरोइन त कति हुनुहुन्छ, सबै राम्रो लाग्छ, सम्राज्ञी राम्रो लाग्छ. सम्राज्ञी र मनपर्ने गायक? फिमेल मेलिना राई भनिसकेँ मैले, अरू अरू पनि गीत अनुसार हुन्छ गायक, तर मेल चाहिँ मेल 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 सबै राम्रो लाग्छ मलाई. रोज्नु पऱ्यो भने अरू एन्सर त दिनै पऱ्यो है. रोज्नै पऱ्यो भने त अब के भन्नु, मिल कतिजना हुनुहुन्छ सबै राम्रो लाग्छ. दुईवटाको नाम लिनु न त. नितेश सङ मनपर्छ, नितेश सङ कुनवर, अनि त्यस पछाडि अरू अर्को मिलको भनौँ, सबै राम्रो लाग्छ, को भन्नु भन्नु. सबै मनपर्छ होइन. र मनपर्ने साथी, आफ्नो साथीमा? अब साथी त सबै मनपर्छ मलाई. केटा र केटीमा एक उन्टाको नाम लिनुहोस्. केटामा चाहिँ मसँग एकदम मिल्ने होइन दुईजना, एउटा सुदीप राई, एकजनाको भयो हुन्छ ल भइहाल्यो. स्कुल लेभलको बेस्ट फ्रेन्ड हो नि, एउटा कलेजको के ए कलेजको भन्नु न त, कलेजको अभिषेक कटवाल हो, विदेशमा छ अहिले. ल आज रात चाहिँ खोलिँदैछ है, साथी हो नि फेरि त्यो मार्छ. अनि मनपर्ने गर्लफ्रेन्ड? गर्लमा रिचा मैनाली, विनिता गुरा गाई, कति कतिजना हुनुहुन्छ, कसको नाम लिनु? अरूले चाहिँ मार्ने भाइ सबै मनपर्छ तर पनि मनभित्र भएको. ल अब अन्त्यमा चाहिँ
एउटा गीतमा टिकटक बनाउनु पर्छ है टिकटक कसरी बनाउनु म त टिकटक बनाउनुहुन्छ कि नै तपाईले भन्नु त टिकटक कसरी बनाउँछु भने अहिले जसरी इन्टरभ्यूमा हजुरको अगाडि गीत गाए नि त्यसरी क्यामेरा अगाडि राखेर अनि गीत गाउने के त्यसै गर्नु पर्यो ला यहाँ पनि है अलिअलि चाहिँ अब उहाँ हेरेर दर्शकवृन्दहरूले देखिरहनु भएको छ है अब चाहिँ कहिले भन्दा एक्टिङको लागि पनि त अफर आउला नि अब गायक बनिसकेपछि यति एकदम जिरो प्लिज अफर आउँदैन यति राम्रो हुनुहुन्छ लुक्स पनि यति राम्रो छ हाँसो पनि उस्तै राम्रो छ गीत त झनै कुरै नगरौँ अब एक्टिङको लागि पनि त अफर आउन सक्छ नि होइन र आफ्नो गीतमा आफै एक्टिङ गर्ने पनि कुरा होला है मैले आफै गरेको छु त्यो एकदम बकवास छ त्यो एक्टिङ गर्दा चाहिँ एकदम गर्नुभएको छ अहिले आएको अहिले नयाँ आएको मैले नै बसन्त सरको पनि मैले नै गरेको छु तर त्यो एक्टिङ होइन नि त त्यो लिपसिङ हो कि त्यो यति बेला चाहिँ अब हामीले टिकटक हातको हाउ भाउ मात्र चाहियो ल टिकटक कसरी गर्नु एउटा गीत गाउँछु म साँच्चै टिकटक गर्दिनँ म टिकटकमा गाएको गीत गाउँछु धेरैले मन पराउनु भएको है चङ बतलाई मेरो माया लाउँछ भने त चरी जस्तो भुरौडी भोलि नै आइछ कुर्दैछु म तिम्रो बाटो च्यातिएको चोली सिएर आउने बेला खबर गर एयरपोर्ट आउँछु ट्याउसी लिएर यति नै हो म यसरी नै गाउँछु क्या म त एक्टिङ गर्दिनँ टिकटकमा हेरौँ न मेरो भिडियो ल ठिक छ हुन्छ अब चाहिँ हामी बिदा हुन्छौँ अन्त्यमा दर्शकवृन्दहरू जसले माइकुलिङ मुभी मिडिया हेरेर बसिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ अब उहाँहरूलाई जसले मेरो गीत हेर्नुभएको छ होइन उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले हेर्नुभएको छैन उहाँलाई हेरिदिनु भन्न चाहन्छु होइन अनि मेरो आफ्नो अफिसियल सङहरू पनि आउँदैछ त्यसलाई पनि धेरै माया गरिदिनु होला यति हो ल दर्शकवृन्द अब भने हामी बिदा हुन्छौँ एकदमै सुन्दर सुशील होइन मिठो गीत गाउने अहिले पछिल्लो समय भाइरल हुनुभयो कि एलिना चौहानको घरमा आएका थियौँ इन्टरभ्यू लिइरहेका थियौँ र तपाईँलाई भिडियो कस्तो लाग्यो मन परेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला कहाँबाट यो भिडियो हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला म यो ठाउँमा बसेर हेरिरहेको छु भनेर र एलिनाजीको लागि उहाँको लागि के भन्न चाहनुहुन्छ सल्लाह सुझाव पनि दिन चाहनुहुन्छ भने पनि त्यो पनि कमेन्टमा लेख्नुहोला भन्दै अब नै हामी यहाँबाट बिदा हुन्छौँ बाई बाई बाई